Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म हुँ यहाँहरुकै मिट, यहाँहरुकै मेन्टर ट्युटर रामसा, र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म न्युटन ऱ्याप्सन मेथडबाट कसरी क्वेशनहरु सल्भ गरिन्छ, यो भने के हो, यसको बारेमा डिटेल कुरा गर्ने छु। सो यहाँहरु हामीसँग जोड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुकमा मलाई रामसा भनेर सर्च गर्नुस्, फलो गर्नुस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ, त्यहाँ मार्फत पनि जोडिन सक्नुहुन्छ। र त्यसको लागि यहाँहरु हाम्रो पेज MIT स्पेस म्याथ इज ट्रिकीलाई लाइक गर्नुस्, ग्रुप जोइन गर्नुस्, र यहाँहरुको केही फिडब्याकहरु छन् भने त्यो दिन सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुहुन्छ भने हाम्रा भिडियोहरु पनि फेसबुक मार्फतबाट हेर्न सक्नुहुन्छ। सो युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। ओके, न्युटन-ऱ्याप्सन भन्ने के हो भने न्युटन-ऱ्याप्सन मेथड या सिम्पली हामी न्युटन मेथड पनि भन्छौं। सो के भने इट इज एन efficient algorithm for finding successively better approximation to the zero or the roots of real valued function. So real valued function को लागि एकदम efficient मेथड हो यो, जसले चाहिँ बेटर एप्रोक्सिमेसन दिन्छ। सो मानिनुस् कि हामीसँग एउटा रियल भ्याल्युड फंक्शन f छ which is differentiable on the interval a comma b. So let's suppose our first guess is x0, हैन, and then for a point x comma y sufficiently close to, यसो ग्राफ बनाएर देखाउँछु, it. So x0 को नजिकै एउटा हामी कुनै point लिने हो x comma y, the function can be approximated by tangent line, हैन। tangent line कुन त y minus f of x0 by x minus x0 equals f dash x0. The tangent line crosses x axis when y equals 0. अब त्यो tangentले x axis क्रस गर्दाखेरि के हुन्छ, y 0 हुन्छ। Let's denote the new point, new value of x by x1. So then के हुने भयो, y की भ्यालु यहाँ 0 राख्दियौ। सो f of x0 by x को ठाउँमा हामीले x1 राख्दियौ। सो हाम्रो कति आउने भयो हेर्नुस् त। यसलाई सिम्प्लिफाई गरिदिने भने जस्ट यसलाई सिम्प्लिफाई गर्दाखेरि के गर्नुस् भने यसले रेसिप्रोकल पहिला गरिदिनुस्। सो यता आउँदाखेरि कति हुन्छ, सो रेसिप्रोकल गर्दाखेरि सो f of x0 by f dash x0 हुन्छ, अनि माइनस आइरा हुन्छ। अब x0 लाई हामी यता पठाइदियौ। सो कति हुने भयो, x0 minus f of x not by x0 minus f of x0 by f dash x0। यो भयो हाम्रो के त x1 को भ्यालु। हामीले चाहिँ नयाँ चाहिँ x0 बाट हामीले सुरु गर्यौं, अरुको हामीले के निकाल्न सक्यौं त x1 निकाल्दियौ, है त। सो यसरी नै अब ग्राफ बनाएर पनि म यहाँले देखाउँदै छु, हेर्न सक्नुहुन्छ। सो द x intercept gives a better approximation to the function's roots than our original guess. हामीले गरेको जुन इनिशियल गेस थियो त्यो भन्दा बेटर एप्रोक्सिमेसन कसले दिन्छ त यो x intercept of the. So okay, so अब continuing the process repeatedly we can get the accurate value. So यो प्रोसेसलाई हामी कन्टिन्यू गर्दै जाने हो भने के हुन्छ, हामी चाहिँ एउटा एप्रोक्सिमेट भने अझै एक्युरेट भ्यालुहरु निकाल्न सक्छौं। सो nth इटरेसन n plus 1th approximation is given by त के हो भयो त, अघि हामीले x1 निकाल्यो भने n plus 1 equals xn minus f of xn by f dash xn हुन्छ। ध्यान दिनु होला, डेरिभेटिभ चाहिँ डाउन हुन्छ है, डेरिभेटिभ डाउन हुन्छ। ध्यान दिनुस् है, डेरिभेटिभ चाहिँ डाउन हुने भयो, मुनि हुन्छ, त्यो ध्यान दिनु होला। सो जस्तो एउटा कुनै कर्भ थियो, हामीले के गर्यो, सुरु x0 हो, x अब कुनै एउटा यो फंक्सन मानिलिन्छ f of x फंक्सन छ। अब हामीले के गर्दियौ, कुनै पनि एउटा एप्रोक्सिमेसन भ्यालु यहाँ x0 लिइरा छौं। x0 लिएपछि यो x0 हामीले इनिशियल गेस लिया थियौ, x0 बाट पोइन्ट माथि यो कर्भमा कहीं न कहीं त मिट गर्छ, त्यो पोइन्ट भनेको हामी x0 कमा f of x0 हुन्छ। अब यो पोइन्टमा हामीले के गर्दियौ, ट्यान्जेन्ट ड्रा गर्ने भने अझै यो भन्दा हेर्नुस् त एप्रोक्सिमेट दियो जुन हाम्रो x0 आयो, यो ट्यान्जेन्टले यो जुन ट्यान्जेन्ट थियो x0 दियो। फेरि अब हामी के गर्छौं, यहाँ ड्रा गर्छौं, हैन, x0 ड्रा गरेर अब फेरि गर्दाखेरि अब के हुन्छ त x1 हामीले ड्रा गर्ने बित्तिकै यो ट्यान्जेन्ट आइदियो। फेरि अब x0 यहाँ हामी यसरी ड्रा गर्ने भने अर्को लाइन बन्छ x1 f of x1, फेरि यहाँ ट्यान्जेन्ट ड्रा गर्ने भने के दिन्छ त, सो x2 आउँछ। यसरी हामी अप्रोक्सिमेटली ट्यान्जेन्ट लाइनको युज कन्सेप्टबाट के गर्न जान्छौं, सो x हाम्रो जुन एक्युरेट चाहिँ एप्रोक्सिमेसन छ त्यो निकाल्न सकिन्छ। यो हामीले टेन्जेन्ट लाइनको हेल्प लिएका छौं। टेन्जेन्ट लाइन हामीले त्यो मिन भ्यालु थ्योरमहरु पढाएको थियो, त्यसको चाहिँ युजहरु गरिरहेछ। यसरी चाहिँ हामी एप्रोक्सिमेट एन्सर निकाल्न सक्छौं र यो मेथडलाई हामी के भन्छौं, न्युटन-ऱ्याप्सन मेथड भन्छ। ओके, सो अब केही प्रब्लमहरु सल्भ गरेर हेर्छौं। सो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि एउटा यो तपाईहरुले
सोधि पनि रहेछ न्युटन्स मेथड अफ फाइन्डिङ स्क्वायर रुट। मानिलिनुहोस् कि तपाईँको ए को स्क्वायर रुट निकाल्नु छ, सो भनेपछि एक्स स्क्वायर माइनस ए इक्वल्स हाम्रो के हुने भयो, फङ्सन हुने भयो। अब यसमा हामी के गर्छौँ, एक्स एन प्लस 1 निकाल्दाखेरि एक्सएन माइनस एफ अफ एक्सएन बाई एफ ड्यास एक्सएन हुन्छ। अब यहाँ कति हुने भयो, एक्सएन प्लस 1 एक्सएनको त एक्सएन भयो, एफ अफ एक्सएन भनेको एक्सएन स्क्वायर माइनस ए भयो। अब डेरिभेटिभ गर्दाखेरि कति आइहाल्छ त 2x हुन्छ। सो 2x अनि एक्सको ठाउँमा एक्सएन राख्दाखेरि 2xn आयो। अब यसलाई एलसिएम लिँदाखेरि 2xn स्क्वायर माइनस एक्सएन स्क्वायर प्लस ए आउँछ, 2xn त छँदैछ। अब के गर्न पायो भने अब हामीले यहाँ चाहिँ एक्सएन प्लसको भ्यालु कति भयो, अब यो 2xn स्क्वायर माइनस एक्सएन गर्दाखेरि एक्सएन स्क्वायर प्लस ए भयो हैन। अब ए भनेको जसको रुट हामीले निकाल्नुपर्ने थियो, सो 1/2 सेपरेट गरिदिनु एक्सएन प्लस ए बाई एक्सएन हुन्छ। दिस इज कल्ड द न्युटन्स इटरेसन इक्वेसन। यो पनि सोधेर आउँछ, त्यो ध्यान दिनु होला। त्यही भएर मैले यसको न्युटन्स इटरेसन यसलाई भन्छ न्युटन्स इटरेसन इक्वेसन है त। स्क्वायर रुट निकाल्नलाई हामीले युज गरेको थियो त्यसले। अब फर्स्ट क्वेसनमा एउटा लिँदैछु, इफ एफ अफ एक्स इक्वल्स एक्स स्क्वायर माइनस 5 छ, इनिसियल केस हाम्रो एक्स इक्वल्स 2 छ भने x2 निकाल भने x3 निकाल भने छ युजिङ के त न्युटन्स ऱ्याप्सन मेथड है त। एफएक्स दिइरहेछ एक्स स्क्वायर माइनस 5 भयो, यसको डेरिभेटिभ गरिदिनुहोस् कति हुन्छ 2x हुन्छ। एक्सएनको भ्यालु कति हुने भयो x0 माइनस एफ अफ x0 बाई एफ ड्यास x0। अब भ्यालु राख्नुहोस् कति आउँछ 2.5 आउँछ। क्यालकुलेसन तपाईँ गर्न सकिहाल्नुहुन्छ। x0 को भ्यालु 2 थियो। अब त्यसपछि हामी अगाडि बढ्छौँ। अब x2 निकाल्छौँ, x2 भनेको कति x1 माइनस एफ अफ x बाई यसको डेरिभेटिभ हैन त एफ ड्यास x1। सो फेरि यहाँ भ्यालुहरू राख्नु सिम्प्लिफाई गर्नुहोस् कति आउँछ एफ अफ x2 हेर्न सक्नुहुन्छ, x2 पनि आयो। x3 निकालौँ, x3 भनेको कति हुने भयो x2 माइनस एफ अफ x2 बाई एफ ड्यास x2 हुन्छ। सो यो गर्दाखेरि हामी हेर्न सक्छौँ कति आउँछ त हाम्रो 2.2360। यहाँ पनि 2 पोइन्ट हेर्न सक्नुहुन्छ, यहाँसम्म त हाम्रो मिलेको छ 236 थियो, यहाँ 6 सम्म मिलेर छ, 3टा डिजिट मिलेको छ। यहाँ पनि डेसिमल पछि 3टा डिजिट मिलेको छ है त। सो अघिको केसमा हामीले यसमा के गर्यौँ भने x1 x2 र x3 को भ्यालु निकाल्नुपर्ने भनेको थियो, x2 र x3 निकालिदियो है त। त्यो हेर्न सक्नुहुन्छ डेसिमल पछि सेम एन्सर आउन थालेको छ। सो ओके, त्यहीबाट हामी एप्रोक्सिमेट गर्छौँ। सो युजिङ न्युटन्स इटरेसन इक्वेसन एक्सएन प्लस 1 इक्वल्स 1/2 एक्सएन जुन कि हामीले ड्राइभ पनि गरिसकेका छौँ। यहाँ दिइरहेको छ एक्स ए बाई एक्सएन फाइन्ड द स्क्वायर रुट अफ 6 with error less than 0.001 or (-4) भन्दा सानो एरर आउने गरी निकाल्न भनेको छ। ओके, सो लेट x be the root of square root of 6 भनौँ, and then x square minus x square equals to 6 हुने भयो, x square minus 6 equals 0 हुने भयो, f of x कति हुने भयो x square minus 6, f of 2 र f of 3 निकाल्दाखेरि कति हुन्छ -2 र 3 मल्टिप्लाई गर्दाखेरि लेस देन 0 मिन्स इट कन्फर्म के भयो त 2 र 3 को बिचमा रुट पर्छ हैन। 2 र 3 को बिचमा भएपछि अब हामी के गर्छौँ 2 x0 को भ्यालु 2 लिएर अगाडि बढ्छौँ। सो अनि a को भ्यालु हाम्रो के छ त 6 छ। अब यहाँ न्युटन्स इटरेसन युज गर्ने हो भने xn प्लस 1 इक्वल्स कति दिइरहेछ त 1/2 xn प्लस a बाई xn। सो यसमा 1/2 भयो x0। अब x1 हामी निकाल्छौँ, x1 भनेको त 1/2 x0 अनि 6/x0 गर्दाखेरि कति आउँछ 2.5 आउँछ। त्यसरी नै हामी के गर्यो x2 निकाल्दाखेरि यो फर्मुला हाम्रो हुने भयो, त्यो युज गर्दाखेरि 2 पोइन्ट हेर्न सक्नुहुन्छ 2.45। त्यसपछि x3 निकाल्दाखेरि हाम्रो कति आउँछ भनेछ 2.4494। अब यहाँ 4 सम्म फर्स्ट डिजिट थियो, त्यसपछि यहाँ कति आयो त 44 आयो भने x4 निकाल्दाखेरि हाम्रो x4 को भ्यालु यो भयो। x2 x3 निकालिसक्यो, x4 भने कति त हेर्नुहोस् त डिस्टेन्स कति मिलेको छ 1 2 3 4 सम्म अलमोस्ट बेस भएको छ, अलमोस्ट यो पनि 9 नै हो। सो 4 सम्म जाँदाखेरि त्यति आयो। अब हामी के गर्यो भने f अफ x4 को भ्यालु हेर्दाखेरि अनि त्यसको न्युमेरिकल भ्यालु लिँदाखेरि कति आयो त लेस देन 0.001 भन्दा 0.00 भन्दा उसले भनेको भन्दा सानो आयो। हेन्स द स्क्वायर रुट अफ 6 इज के त 2.4495 स्क्वायर रुट अफ एरर उसले भनेको एरर भन्दा कम आयो भने सकिहाल्यो। प्री असाइन जुन एरर भन्दा त्यो डिजायर्ड एरर भन्दा कम आयो भने हाम्रो एन्सर आइसक्यो। युजिङ न्युटन्स-ऱ्याप्सन मेथड फाइन्ड द क्युब रुट अफ के त 5 करेक्ट टु 3 प्लेसेस अफ डेसिमल भनेको छ। सो लेट एक्स बी द स्क्वायर रुट अफ क्युब रुट अफ 5। त्यसपछि हामीले के गर्यो क्युब रुट मानिसकेपछि के हुने भयो x³ इक्वल्स 3। त्यहाँबाट हामीले इक्वेसन बनाइदियो x³ - 3 इक्वल्स
0 fx भनेको x क्यूब माइनस 3 गर्यौं f dash x कति हुने भयो 3x² अनि त्यसपछि कति आयो त x0 को भ्यालु हामीले यहाँ 1 लिने हो भने सो 1 ले x0 इक्वल्स टु 1 लिँदाखेरि कति आउँछ त x1 को भ्यालु निकाल्दियौ यहाँ x1 भनेको कति हुने भयो f of x0 by f dash x0 x0 minus f of x0 by सो यो क्याल्कुलेसन गर्नुस् 2.333 आउँछ x2 निकाल्दियौ कति हुन्छ x1 minus f of x1 by f dash x1 यसको भ्यालु कति आउँछ 1.6167 त्यसपछि हामीले डेसिमलको करेक्ट प्लेसेससम्म 3 प्लेसेससम्म निकाल्नु छ सो हामीले के गर्यौ x3 निकाल्दाखेरि के हुन्छ x2 minus f of x2 by f dash x2 1.722 आयो x4 निकालौं x4 निकाल्दाखेरि कति हुन्छ x3 minus f of x3 by f dash x3 यो एक क्याल्कुलेसन गर्ने हो भने यहाँ x3 को भ्यालु सधैँ यहाँ राख्दिनुस् फंक्सनमा राख्नुस् डेरिभेटिभमा राख्नुस् त्यसपछि कति आउँछ हेर्न सक्नुहुन्छ हाम्रो 1.710 आइसकेको छ डेसिमल पछि तीनटा 0 फेरि x5 निकालेर हेरौं x5 निकाल्दाखेरि कति हुन्छ x4 minus f of x4 by f dash x4 यसले कति दिने भयो 710 डेसिमल पछि त हेर्न सक्नुहुन्छ अलमोस्ट आन्सर हाम्रो त यो तीनटा प्लेसेस मिलेकै छ सो के हुने भयो करेक्ट प्लेसेस टु 3 प्लेस डेसिमलको 3 प्लेसेससम्म भनेपछि डेसिमल पछि तीनटा मिल्ने बित्तिकै छोड्दिने दिस इज आवर आन्सर है त सो एउटा कुरा मैले यहाँ नोट लेखिदिएको छु कहिले काहीँ एरर निकाल्दै काम लाग्छ सो एरर आफ्टर nth इटरेसन सो न्युटन्स मेथडमा के हुन्छ एरर्स आफ्टर nth इटरेसन मिन्स en इक्वल्स xn माइनस x फेरि x इज द एक्चुअल रुटबाट हाम्रो निकालेको भ्यालुको डिफरेन्स निकाल्दिने हो भने त्यो एरर आउँछ अनि त्यसपछि अब एक्चुअललाई मुनि राख्दिने पर्सेन्टेज क्याल्कुलेसन गर्न सकिन्छ कहिले काहीँ त्यस्तो क्वेसन सोधिरहेको छ मैले त्यसको अब क्वेसन अर्को लिँदैछु म न्युटन्स-रेप्सन मेथड युजिङ न्युटन-रेप्सन मेथड find a positive root of x cube minus 2x minus 5 equals 0 lying between 2 and 3 correct to 3 places of decimal अब हेर्न सक्नुहुन्छ यहाँ NEB मा 2074 मा सोधेको क्वेसन है सो अब fx भनेको हाम्रो कति हुने भयो x cube minus 2x minus 5 हुने भयो f dash x निकाल्ने 3x square minus 2 हुने भयो f of 2 into f of 3 गर्दाखेरि के आउँछ नेगेटिभ सो द रुट लाइज बिट्विन 2 and 3 पनि भयो इनिशियल हामीले के लिदियौ यहाँ 2 लिदियौ x0 इक्वल्स टु 2 लिँदाखेरि x1 को भ्यालु कति हुन्छ x0 minus f of x0 by f dash x0 यसलाई क्याल्कुलेसन गर्नुस् 2.1 आउँछ सो त्यसपछि अब हामी अगाडि बढ्छौं सो x2 निकाल्दाखेरि x1 minus f of x1 by f dash x1 हुन्छ सो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ हाम्रो 2.9456 आउँछ हेर्नुस् त्यसपछि x3 क्याल्कुलेसन गर्दाखेरि x2 minus f of x2 by f dash x2 हुन्छ यसलाई क्याल्कुलेसन गर्दाखेरि डेसिमल पछि हेर्नुस् त 3 प्लेसेस भनेको थियो हाम्रो करेक्ट प्लेसेस 3 सो 094 थियो 094 सम्म मिलेकै छ 5 पनि मिलेको छ सो हामी 3 सम्म मिलेपछि सकिहाल्यो ओके सो 3 प्लेसेस कति हुने भयो आन्सर लिँदाखेरि हामी 3 प्लेसेससम्म लिन्छौं अब 094 2.094 इज आवर आन्सर है त नेक्स्ट क्वेसन हेरौं सो युजिङ न्युटन्स-रेप्सन मेथड भनेको छ फाइन्ड द पोजिटिभ रुट अफ sin x plus x minus 1 equals 0 in between के त 0 and 1 भनेको छ सो fx हाम्रो sin x plus x minus 1 भयो f dash x निकाल्दियौ कति हुने भयो f dash x कति आउने भयो sin को cos x को 1 हुने भयो यो त 0 भइहाल्यो f of 0 f into f of a गर्दा f of 1 गर्दाखेरि कति आउँछ नेगेटिभ आउँछ सो रुट लाइज बिट्विन 0 and 1 x0 इक्वल्स टु हामी 0 लिदिन्छौं अनि त्यसपछि कति आउने भयो त x1 को भ्यालु कति हुन्छ त x0 minus f of x0 by f dash x0 सो क्याल्कुलेसन गर्नु 0.5 आउँछ सो हामीले यो ध्यान दिनु होला यसले रेडियनमा राखेर गर्नु होला यो सो x2 निकाल्दाखेरि कति हुन्छ रेडियनलाई क्याल्कुलेटरले रेडियन फर्ममा चेन्ज गर्दिनुस् सो x1 minus f of x1 by f dash x1 सो यसले क्याल्कुलेसन गर्दाखेरि हाम्रो आन्सर कति आउँछ त सो यहाँ क्याल्कुलेसन गर्दैछ मैले 0.510957 आएको छ अब x3 क्याल्कुलेसन गर्ने भने x2 minus f of x2 by f dash x2 गर्दाखेरि 0 point हेर्न सक्नुहुन्छ डेसिमल पछि कतिवटा 5109 मिलिसक्यो अनि यता यति आएको छ सो डेसिमल पछि हामीले मिल्नु पर्ने थियो मिलिरहेछ सो अब x4 गर्दाखेरि कति हुन्छ x4 को भ्यालु भनेको x3 minus f of x3 by डेरिभेटिभ मुनि हुन्छ डाउन f dash x3 सो कति आयो त 510973 यहाँसम्म मिलिसक्यो सो ओके कतिवटा 1 2 3 4 5 6 डिजिट मिलेछ डेसिमल पछि 6 डिजिट मिल्यो सो त आवर करेक्ट आन्सर इज के गर्यो त 5 यसलाई राउन्ड अफ गर्दाखेरि 0.513 डिजिट लियो दैट्स आवर आन्सर है नेक्स्ट क्वेसन हेरौं सो
अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। आजको भिडियोमा हामी न्युटन्स ऱ्याप्सन मेथडमा बेस्ड भएर क्वेसनहरू सल्भ गर्दैछौँ। ओके, सो अर्को क्वेसन लिँदैछु। यसमा के भनेको छ, 2x² - 3x - 1 = 0 लाई सल्भ गर्नु छ अनि एरर लेस देन 10⁻⁴ x0 को भ्यालु 1 दिएकै छ। सो fx हाम्रो कति हुने भयो, 2x² - 3x - 1। सो फर्स्ट डेरिभेटिभ कति हुने, 4x - 3। x0 को भ्यालु 1 छ, x1 निकाल्दियौँ, x0 - f of x0 by f dash x0 भनेको कति आउँछ, 3 आउँछ। सो त्यसरी नै x2 निकाल्ने भने कति हुन्छ, फर्मुला x1 - f of x1 by f dash x1। सो यसलाई क्याल्कुलेसन गर्नुहोस्, 2.1111 आइरहेछ। सो हामी अगाडि बढ्छौँ, x3 निकाल्छौँ। x3 को फर्मुला कति भयो, x2 - f of x2 by f dash x2। सो क्याल्कुलेसन गर्नुहोस् कति आउँछ, 1.67913 आउँछ। x4 भनेको x3 - f of x3 by f dash x3। सो 1.75297 यहाँ डेसिमल पछि रिपिट भइरहेछ नि, त्यही भएर अगाडि बढ्छौँ अझै। x5 गर्दाखेरि कति हुन्छ, x4 - f of x4 by f dash x4। सो 1.78 हेर्नुहोस्, 7 एटलिस्ट मिल्यो है। सो 7 मिलिया छ। अब हामी अगाडि बढ्छौँ। त्यसरी नै अब 6x6 निकालौँ। 6 निकाल्दाखेरि x5 - f of x5 by f dash x5 गर्दाखेरि 1.78 यहाँ कमसेकम दुईवटा मिल्यो है। सो दुईवटा मिलेपछि अब हामीले उसले भनेको एररभन्दा कम आयो कि होइन चेक गर्छौँ। सो एब्सोल्युट भ्यालु अफ f of x6 को एब्सोल्युट भ्यालु हेर्दाखेरि सो के आउँछ त, 10⁻⁴ भन्दा सानो आउँछ। सो दिस इज आवर रिक्वायर्ड एन्सर 1.7808 1.780। यसलाई राउन्ड अफ गर्दा छ 7808 इज आवर एन्सर। ओके, सो नेक्स्ट क्वेसन लिँदैछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो क्वेसन चाहिँ 2071 मा एनईबीमा तपाईँको क्वेसन सोधेको छ, 6 मार्क्समा सोधेको छ। फाइन्ड द रुट अफ x³ - x - 4 बिट्विन 1 and 2 to 3 places of decimal by न्युटन्स ऱ्याप्सन मेथडबाट हामीले यसको सोलुसन निकाल्नु छ। 6 मार्क्समा सोधेको क्वेसन हो यो, एनईबीमा आएको, हेर्न सक्नुहुन्छ। सो अब fx हाम्रो कति हुने भयो, x³ - x - 4 भयो। फर्स्ट डेरिभेटिभ गर्दाखेरि 3x² - 1 हुन्छ। अब f of 1 * f of 2 गर्दाखेरि नेगेटिभ आउँछ। सो द रुट लाइज बिट्विन 1 and 2 भइहाल्यो। x0 = अब हामीले 2 लियौँ, किनभने 2 ले अलमोस्ट यो 0 को नजिक जसले दिन्छ। सो 2 गर्दाखेरि कुन नजिक छ, 0 को नजिक त 2 छ, त्यही भएर लिएर हामी गऱ्यो। x0 = 2 लियो। सो x1 को भ्यालु कति हुने भयो, x0 - f of x0 by f dash x0। सो यसले कति दिने भयो, 1.81819 दिइरहेछ। सो त्यसपछि x2 हामी निकाल्छौँ। x2 को भ्यालु कति आउँछ त, x1 - f of x1 by f dash x1। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउँछ त, 1.79662 आएछ। सो x2 को भ्यालु आयो, x3 निकालौँ, x2 - f of x2 by f dash x2। सो यो गर्दाखेरि कति आयो त, 1.7696 डेसिमल पछि कतिवटा 3टा मिलिसक्यो। सो 3 प्लेसेस अफ डेसिमल्स आर हियर। सो 3 प्लेसेस अफ डेसिमल आर 7 x2 and x3। सो द रिक्वायर्ड रुट इज 1.796 इज आवर रिक्वायर्ड रुट। ओके, सो यो भयो हाम्रो रिक्वायर्ड रुट। होप बुझिराख्नु भएको छ। आजको भिडियोमा हामीले न्युटन्स ऱ्याप्सन मेथडमा बेस्ट भएर प्रब्लमहरू सल्भ गऱ्यौँ, केही आइडियाजहरू सेयर गऱ्यौँ। सो होप आजको भिडियो यहाँहरूको लागि फ्रुटफुल रह्यो होला। थ्याङ्क यू सो मच। म यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम सर र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथमेटिक्स। यहाँहरू हामीसँग जुड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जुड्न सक्नुहुन्छ। फेसबुकमा मलाई राम सर भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हामीसँग यहाँहरू जुड्न चाहनुहुन्छ भने ट्विटर मार्फत पनि जुड्न सक्नुहुन्छ। ट्विटरमा हाम्रो ट्विटर आइडी रहेको छ मिसाराम @मिसाराम। सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ MIT स्पेस म्याथमेटिक्स। पेजलाई लाइक गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र यहाँहरूका केही सल्लाह सुझावहरू छन् भने फिडब्याकहरू छन् भने पक्कै पनि दिनुहोला। यहाँहरूको साथ र सहयोगले नै हामी यहाँसम्म आइपुगेका छौँ र अझै पनि यहाँहरूको साथ र सहयोगलाई हामीको साथ र सहयोगको अपेक्षा गरेका छौँ, यहाँहरूको फिडब्याकको अपेक्षा गरेका छौँ। त्यही अनुसार हामी आगामी दिनमा यहाँहरूको इच्छा अनुसार, यहाँको सल्लाह अनुसार आगामी दिनमा भिडियोहरू लिएर आउने नै छौँ। तबसम्म यहाँहरू पढ्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू so much. God bless you. Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.